येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। यहाँहरू कस्तो हुनुहुन्छ? आशा छ तपाईहरूलाई सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम द ब्लेसेड लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानलमा गई द ब्लेसेड लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस् हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ दुई राजाको घटना, एक रिसा र एक विनम्र भाग 3। पुरानो नियममा हाम्रो लागि रेखाङ्कित गरिएको अहङ्कारी, विनम्र र परमेश्वरमाथिको भरोसासँग सम्बन्धित एउटा रोमाञ्चक घटनाको हामी तेस्रो श्रृङ्खलामा छौँ। यो दुई राजाहरूको बारेमा हो जो अलग प्रवृत्तिका थिए। परमेश्वरले ती दुवैलाई गर्नुहुने व्यवहार कसरी 2700 वर्षपछि पनि हाम्रो लागि शिक्षामूलक छ भन्ने कुरामा यस घटना आधारित छ। यस श्रृङ्खलामा हामी निम्न 5वटा बुँदालाई खण्डन गर्नेछौँ। पहिलो बुँदा दुई राजा, दोस्रो बुँदा दुई मनोवृत्ति, तेस्रो बुँदा दुई प्रतिज्ञाहरू र चौथो बुँदा दुई नतिजाहरू र पाँचौँ बुँदा चाहिँ जरा तल फलमाथि। हामीले पहिलो श्रृङ्खलामा ती दुई राजाहरू र तिनीहरूको प्रवृत्तिको सन्दर्भलाई खण्डन गर्यौँ। हाम्रो अन्तिम सन्देशमा हामीले दुई प्रतिज्ञाहरू र दुई नतिजाहरूलाई खण्डन गर्यौँ। अब आजको यस श्रृङ्खलामा राजा सन्हेरीब र असुरहरूले यहुदाका अन्य सहरहरू आक्रमण गरेपछि यरुसलेमलाई पनि आक्रमण गर्नेछन् भनी परमेश्वरले राजा हिजकियालाई विशेष रूपमा दिनुभएको पदलाई हामी खण्डन गर्नेछौँ। पाँचौँ बुँदा जरा तल फलमाथि। यस बुँदाको प्रमुख नै दोस्रो राजा 19 अध्यायको 30 हो। दोस्रो राजा 19 अध्यायको 30मा यसरी लेखिएको छ, फेरि यहुदाका घरानाका बाँचेकाहरूले भुइँमुनि जरा हाल्नेछन् र जमिनमाथि फल उमार्नेछन्। हिजकियाको सन्दर्भमा परमेश्वरले इमान्दारीपूर्वक भूमिको रक्षा गर्नेछु र खाद्यान्न र घेराबन्दीबाट भागेकाहरूलाई खुवाउनेछु भनी उहाँले हिजकियालाई प्रतिज्ञा गर्नुभयो। परमप्रभुले हिजकियालाई उहाँले त्यो अब जोशपूर्ण प्रतिबद्धताले यो गर्नुहुनेछ भनी बताउनुभयो। यो एक वास्तविक तथा भौतिक चमत्कार हो जसले उहाँको अतुलनीय अनुग्रहद्वारा संरक्षित शेषको आध्यात्मिक चमत्कारलाई प्रतिनिधित्व गर्दछ। मानिसहरूले जमिनको सामान्य उत्पादन पुनर्स्थापना नगरेसम्म सोही चेली हुर्केका खानेकुराहरू खानेछन् र अर्को 3 वर्षसम्म सबैले खुवाउनुहुनेछ भनी प्रतिज्ञा गर्नुहुन्छ। अवशेषहरूले वास्तवमा आफ्नै माटोमा आफ्नै जराहरू राख्नेछन् र बढ्न र फस्टाउनका लागि बढ्नेछन्। आउनुहोस् हितोपदेशको 2 पदहरूलाई हेरौँ जसले सन्हेरीब र हिजकियाको घटनालाई समेट्दछ। हितोपदेश 28को 25 र 26मा यसरी लेखिएको छ, लोभी मानिसले कलह मचाउँछ तर परमप्रभुमा भरोसा राख्ने मानिसको फलिपाप हुन्छ। आफैमा भरोसा राख्ने व्यक्ति मूर्ख हो तर बुद्धिमा हिँड्ने सुरक्षित रहन्छ। सन्हेरीबको अत्यन्त अहङ्कारी र घमण्डी हृदय थियो। अन्त्यमा उनी लज्जित भए र हारे। मरेको देवी देवतालाई पुज्दा उनी आफ्नै छोराहरूद्वारा मारिए। हिजकियाले परमेश्वरमा भरोसा राखे। उनले बुद्धिमानपूर्वक परमेश्वरसँग प्रार्थना गरे अनि उहाँको ईश्वरीय शक्ति र नेतृत्वको अनुरोध गरे अनि परमेश्वरले तिनलाई र तिनको सारा मानिसहरूलाई असुरहरूको हातबाट छुटकारा दिनुभयो। हिजकिया नम्रतापूर्वक परमेश्वरको सामु गए अनि उनले मान, सम्मान, इज्जत, अथाह समृद्ध र प्रशंसा पाए। हिजकिया परमेश्वरका मानिस थिए। आफ्ना मानिसहरूको छुटकाराको लागि तिनले परमेश्वरको सामु आफैले विनम्र पारे, तसर्थ उनले यो कुरामा विश्वास गरे कि परमेश्वरको प्रतिज्ञाले तलैसम्म जरा गाड्नेछ अनि माथि फल फलाउनेछ। उनी जान्दथे कि मानिसहरूले परमेश्वरले चाहनु भएको जस्तो काम नगरे तापनि उहाँले तिनीहरूलाई प्रेम गर्नुहुन्छ। हिजकियाको समयमा परमेश्वरले सन्हेरीबको हातमा उनीहरूलाई बचाउनु भएर आफ्नो प्रेम प्रस्तुत गर्नुभयो। पावलले हामीलाई यही कुरा बताउँदछ कि कसरी परमेश्वरले आफ्नो प्रिय पुत्र हाम्रो पापको लागि पठाउनुभयो। रोमी 5:8। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापको अत्यन्त खराब परिस्थितिमा रहँदा नै उहाँले आफ्नै प्रिय पुत्रको बलिदान दिनुभयो। अहिले हामी सकेसम्म असल भइकन बाँच्न पाइरहेका छौँ।
उहाँको पुत्रको कारण हामी परमेश्वरको धार्मिकताहरू हौँ। रोमी 5:10। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौँ। सारा ब्रह्माण्ड बनाउनु हुने परमेश्वरसँगको घनिष्ठ प्रेममा हामी छौँ। हाम्रो जीवन बढ्नेछ र वृद्धि हुनेछ र ख्रिस्टको पुनरुत्थान भएको जीवनले हामीलाई परमेश्वरसँग अझै नजिक सम्बन्ध राख्न मद्दत पुगेको छ। 1 युहन्ना 4:9 र 10। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनुभयो। पापले परमेश्वरको क्रोध ल्याउँदछ। जब येशू क्रुसमा टाँगिनुभयो तब उहाँले इच्छासहित परमेश्वरको क्रोधलाई स्वीकार्नुभयो। उहाँले आफैमाथि हाम्रो पापहरू लिनुभयो। उहाँ हाम्रो लागि बलिदान हुनुभयो। उहाँले त्यो ईश्वरीय क्रोधलाई स्वीकार्नु भएर हाम्रो पाप सदाको लागि हटाउनुभयो। तर यो यहाँ समाप्त हुँदैन। येशूले त्यो डरलाग्दो क्रोधलाई ईश्वरीय अनुग्रहमा परिणत गर्नुभयो। हामीमा परमेश्वरको अनुग्रह उद्धारतापूर्वक बग्दछ। तीतस 3:5-7। तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पूर्ण जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रिस्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। हामीले केही पनि गरेका छैनौँ। यो सबै परमेश्वरको अगाप्य अनुग्रहको कारणले गर्दा हो। हामीले नकमाएको वा लायक नभएको कुरा पाउनु अनुग्रह होइन। हामीले जे कमाएनौँ वा जे कुराको लायक थिएनौँ त्यो कुरा प्राप्त गर्नु नै अनुग्रह हो। हामीहरू धोइएका छौँ, सफा पारिएका छौँ र हामीलाई स्नान दिइएको छ। नुहाइसकेपछि हामी नयाँ मानिस भएर बाहिर आउँछौँ। हामीसँग नयाँ आत्मिक जन्म छ। हामी परमेश्वरको सन्तान भएर जन्मिएका छौँ। युहन्ना 1:12-13। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। प्रेरित पावलले एफिससको मण्डलीहरूलाई लेखेका पत्रमा यस विषयले यसरी वर्णन गरेका छन्। एफिसी 2:4-6। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रह नै तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा येशू ख्रिस्टसँगै बसाल्नुभयो। एफिसीहरूलाई पावलले परमेश्वरको चित्रलाई कोरेका छन्। उहाँ हामीप्रति अनुग्रही हुनुहुन्छ। हामीप्रति उहाँको महान प्रेम रहेको छ। हामी मरिसकेका थियौँ, तर उहाँले हामीलाई जीवित पार्नुभयो। हामीलाई येशूसँग स्वर्ग राज्यमा स्थान दिइएको छ। हिजकिया र उनका मानिसहरूलाई उनको भूमिमा पुनर्स्थापित गर्नेछु, ताकि उनीहरूले जरा तल गाडुन् र फलमाथि फलाउन् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। हिजकियाले विनम्रपूर्वक परमेश्वरमा भरोसा गरे। परमेश्वरले आफ्ना मानिसहरूलाई कति धेरै प्रेम गर्नुहुन्छ र कसरी जुटाउनुहुन्छ भन्ने कुरा बुझे अनि परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार गर्नुभयो। अब जसै हामी क्रुसमा येशूले गर्नुभएको कामलाई हेर्दछौँ तब उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा थाहा गर्न सक्छौँ। हिजकियाको यहुदीहरू जस्तै हामीले पनि उहाँको प्रेमको मलिलो माटोमा आफ्नो जरा गाड्न सक्छौँ। उहाँमा हामी यस प्रकारले आफ्नो जरा गाड्न सक्छौँ कि हाम्रो मार्गमा जस्तो सुकै अवरोध आए तापनि हामी डगमगाउने छैनौँ। जब हामी येशूमा आफ्नो मुक्तिको लागि विश्वास गर्दछौँ तब हाम्रो जरा उहाँको प्रेममा बढ्दछ। यसले हामीलाई बाह्य रूपमा बढ्न मद्दत गर्दछ। हाम्रो जराहरूले उहाँबाट चाहिने पौष्टिक आहारहरू लिँदछ। तिनीहरूले हामीलाई सदा असल र खराब दुवै समय सुरक्षित राख्दछ। उहाँको अगाप्य प्रेमले हामीलाई खुवाउँदछ र हामी यो कुरामा पक्का हुँदछौँ कि उहाँसँगै हामी एक दिन स्वर्गमा हुनेछौँ। हामीप्रति उहाँको प्रेममा हामी हाम्रो जरा गाड्दछौँ। उहाँले नै हामीलाई पहिलो प्रेम गर्नुभयो। अतुलनीय बाधाहरू विरुद्ध हिजकिया सफल भए, किनभने परमप्रभुले उनको कुरा सुन्नुभयो र हाम्रा मानिसहरूलाई निश्चित विनाशबाट बचाउनुभयो।
हाम्रो जीवनमा परमेश्वरको प्रेमले हामीलाई विनाशबाट बचाउनेछ। यदि तपाईँले येशू ख्रिस्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा चिन्नुहुन्न भने यो प्रार्थना मसँगै दोहोऱ्याउनुहोस्। हे पिता, मलाई तपाईँ चाहिन्छ। तपाईँको मुक्तिको अनुग्रह बिना म मेरो पापहरूमा मरेको छु। म तपाईँले मेरो जीवनमा स्वीकार गर्दछु। म विश्वास गर्दछु कि म परमेश्वरको सन्तानको रूपमा फेरि जन्मिएको छु। धन्यवाद येशू, मेरो पापहरूको लागि मर्नुभयो ताकि म तपाईँसँग अनन्तसम्म बाँच्न सकूँ। उहाँको वचन सिक्नुहुँदा उहाँलाई आफ्नो निजी जीवनमा काम गर्नुभएको हेर्नुहोस्। उहाँको मार्गहरू सिक्न उहाँलाई पुकार्नुहोस्। उहाँसँगको यात्रामा उहाँ तपाईँलाई मद्दत गर्न तयार हुनुहुन्छ। उहाँको वचनले त्यो प्रतिज्ञा गर्दछ। आमेन। हस्त श्रोतावृन्द, आजलाई यति नै। आजको यस सन्देशबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई पत्रचार गर्न नभुल्नुहोला। तपाईँको सल्लाह र सुझाव र प्रतिज्ञाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यो हप्ताभरि यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। नमस्कार। शुभरात्रि। तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। यीशु तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। यसैले गाउँछु, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु। मेरो तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य। यीशु तपाईँको उपस्थितिमा आनन्द छ।